सम्मान भनेको मैबाट छ, उहाँहरूले दर्शन भयो मैले थाहा पाएँ, पुगिसकेँ मलाई होइन। सम्मानभन्दा मेरो उपस्थिति कहाँ बढी इम्पोर्टेन्ट छ? प्रकाशलाई साथ दिन जरुरी छ कि गएर एउटा बिहेमा चाहिँ जान जरुरी छ कि एउटा मलामी भट्टामा या बिरामी भट्टामा जानु जरुरी छ? म बिरामी भट्टामा जान बढी प्रिफर गर्छु बिहेमा जानुभन्दा। बिहेमा यसै खुसियाली छ, मेरो शुभकामना छ प्रेम गीतलाई, शुभकामना पाए, विकासबाट ढिलै भए पनि धन्यवाद, त्यही नै हो। तर प्रकाशलाई बिरामी पार्न खोजिएको छ, त्यही भएर मेरो साथ यहाँ छ। एकचोटि झिल्का लागिसकेपछि त्यो डढेलोको रूपमा फैलिने मात्रै हो, त्यसलाई अब निभाउनको लागि कोही आउँछ भने त्यसैको हात जल्ने मात्रै हो होइन। प्रकाशको डढेलो लाग्न सुरु भइसक्यो, जुम्लाबाट विज्ञप्ति आइसक्यो, यो विशेष चलचित्रको रूपमा आउनुपर्छ, भएन भने विकास बोर्डको अगाडि धर्ना दिने हो कि सञ्चार मन्त्रालयको अगाडि जाने हो कि भनेर उहाँहरूले आफ्नो प्रष्ट थट राखिसक्नु भएको छ। त्यो कारणले अब म हुनु या नहुनुले केही फरक पर्दैन, त्यो ज्योति जलिसकेको छ, अब म हुनु र नहुनुले फरक पर्दैन। म आजसम्म यहाँ छु, भोलिबाट म प्रेम गीत प्रचारमा आउट अफ नेपाल जाँदैछु, त्यही हो। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। अब सिङ्गो देशलाई रिप्रेजेन्ट गरेर केही भन्न चाहनुहुन्छ, उहाँको विचारलाई चाहिँ तपाईँहरूको क्वेसन पछि गर्नु होला, उहाँको एउटा विचार राख्न चाहनुहुन्छ आज त्यसको लागि। यो मुभीमा सबैभन्दा ठुलो कुरा चाहिँ देशमा जातीय विभेद त छ तर त्यहाँभन्दा ठुलो वर्गीय विभेद छ। त्यो फिल्ममा देखाएको छ प्रकाश रोकाया आफैमा क्षेत्री हो तर काठमाडौँका क्षेत्रीहरू सप्रान्त छन्, तपाईँले भर्खरै देखिहाल्नुभयो होइन। तर जुम्लाका क्षेत्रीहरू त्यहाँ सप्रान्त छैनन्। अब काठमाडौँका ठकुरीहरू बाबु साहब छन्, जुम्लाका ठकुरीहरू केश कर्णालीका ठकुरीहरू, हामी भारी बोक्न भारतका गल्ली गल्लीमा जानुपर्छ। यहाँ जातीय विभेद मुख्य कुरा त छ तर त्योभन्दा पनि ठुलो वर्गीय विभेद छ। यो वर्गीय विभेद अन्त्य नगरिकन मुलुक सही बाटोमा जाँदैन। अहिलेको संविधानले पनि वर्गीय विभेदलाई जसरी तपाईँको उल्लेख गरेको छैन, हाम्रो देश साँच्चै विकासको बाटोमा जाने हो भने जातीय विभेदभन्दा पनि खतरनाक वर्गीय विभेद छ आज। किनभने आज दलितहरू सबै गरिब छैनन्, ठकुरीहरू सबै धनी छैनन्, क्षेत्रीहरू सबै गरिब छैनन्, क्षेत्रीहरू सबै धनी छैनन्। त्यो भएको हुनाले यो फिल्मको त्यो फिल्म सकिसके पछाडि अन्तमा देखाउँछ वर्गीय विभेद हामीले जुन प्रत्येक दिन भोग्दै आइरहेका छौँ त्यो वर्गीय विभेदको अन्त्य गर्नु। तपाईँले अहिले पनि यहाँ देख्नुहुन्छ वर्गीय विभेद छ। यो वर्गीय विभेदको अन्त्य नहुँदासम्म मुलुक अगाडि बढ्दैन। यो मुभीको मुख्य कथा त्यही छ। अरू केही क्वेसन छ? प्लिज। यो सिनेमा जुम्ला जिल्लाको कथामा आधारित छ, यो शस्त्र द्वन्द्वपछिको एउटा कथा पृष्ठभूमिमा छ। एउटा निम्न वर्गीय परिवारले भोग्नु परेको आर्थिक सामाजिक विभेदको कुरा चाहिँ झल्काएको छ। यसमा कलाकार मित्रहरूले एकदम न्याय गर्नुभएको छ। त्यहाँको स्थानीय भाषा, त्यहाँको चाहिँ जनजीवनको बारेमा एकदम घुलमिल भएर चाहिँ आफ्नो कला प्रस्तुत गर्नुभएको छ। एकदम त्यो अभिनय एकदमै अबलता देखिन्छ। र यो कथाले के गरेको छ भने यो फिल्मको पुरै कथाले एउटा सन्देश के दिन खोजेको छ भने राज्यबाट पाउने सेवा सुविधा जुन डेलिभरी गर्ने कुरामा त्यो अलिकति इलाइट वर्गले कसरी त्यो सेवा सुविधालाई क्याप्चर गरिरहेछ र त्यो जुन एउटा सिस्टमले आउने कुरालाई पनि कसरी डाइल्युट गरेर त्यो डेलिभरी जन तल्लो तह ग्रासरुट भुइँ तहसम्म चाहिँ पुग्न कस्तो एउटा ब्यारियर सिर्जना गर्छ भन्ने कुरा छ। अर्कोतिर त्यो मुक्ति का त्यो एउटा शस्त्र आन्दोलनले एउटा जनजीविकामै परिवर्तन गर्ने चाहिँ उद्घोष गरिरहेको आन्दोलनको त्यो जुन एक किसिमको चाहिँ त्यो तार्किक निष्कर्षसम्म नपुग्दै त्यहाँ जुन तहले पाउनुपर्ने न्याय थियो त्यो न्याय चाहिँ पनि अझै पाइरहेको छैन। अझै त्यो प्रताडना त्यो पीडित भइराख्नुपर्ने अवस्थाको त्यो जगजाहिर गरेको छ। त्यो अत्यन्तै मार्मिक छ। यसले चाहिँ अझै पनि यो समग्र देशको चाहिँ यो इलाइट वर्गले तल्लो वर्गमाथि गरिरहेको शोषणको चाहिँ र त्यसमा बिचमा चाहिँ अलिकति जातीय विभेदको कुरा आज एउटा माथिल्लो
यहाँबाट होइन जुम्लैबाट हो है। त्यो चाहिँ सो बढाउने विषयमा के को ज्ञापन पत्र भन्नु आज के दिन पऱ्यो यो मुभी पहिला सुरुमा के थियो भने सो दिएन खस भाषामा छ भनेर हामीले यसको प्रतिकार गऱ्यौँ। त्यसको लगत्तै क्यु एफएक्समा यसको सो बढ्यो। मुभी नदेखाउँदै खस भाषाको मुभी हो भनेर त्यहाँ वर्गीय विभेद त्यहीँबाट सुरु भयो। जसरी अहिले यहाँको छ अब यो अहिले चाहिँ यसलाई अझै बढाउनुपर्छ भनेर आज चाहिँ काठमाडौँले यो त्यो जुन रिफ्लेक्सन हो भने त्यो काठमाडौँले जुम्लालाई हेर्ने दृष्टिकोणमा कता कता त्यो खालको गुन्जायस हो कि भन्ने फिल भयो। वास्तविक यसले चाहिँ वास्तविक त्यहाँको गरिबी असमानता विभेदको चाहिँ एउटा पिक्चर ल्याएको छ। त्यसलाई अब सरकारबाट यसको चाहिँ पोलिसी मार्फत इन्टरभेन्सन हुनुपर्छ र त्यहाँका जनताले चाहिँ यो विभेदबाट मुक्ति पाउनुपर्छ। सायद आज आएको विज्ञप्तिको मेन निष्कर्ष या भनौँ मेन अपिल चाहिँ के थियो भने अस्तिसम्म एउटा हिसाबले विभेद भयो, फिल्मले स्पेस पाएन भनेर जुम्लीलाई या जुम्लाका या कर्णालीका भेगका मान्छेलाई चिन्ता थियो। अहिले स्पेस पनि पाएको छ, अडियन्सको पनि साथ पाएको छ, तर कहीँ कतै अझै पनि केही नपुगेको भान भइरहेछ। किनभने प्रकाशले यति सशक्त रूपमा जुम्लाको कर्णालीको आवाज उठाए कि उहाँहरूलाई यो चलचित्र एटलिस्ट उहाँहरूको लागि एकदम विशेष बनेको छ। उहाँहरूको अपिल क्लियरली के हो भने कर्णाली प्रदेशले यसलाई विशेष चलचित्रको मान्यता दिएर कर छुट गरेर ज्यादाभन्दा ज्यादा मान्छेकोमा यो चलचित्र पुगोस्, यही चिज चाहिँ उहाँहरूले एज अ सिफारिस एज एन अपिल नेपाल गभर्मेन्टलाई या कतै सरकारको निकायहरूलाई पठाउनु भएको छ। त्यही हो, अब त्यसको फर्दर प्रोसेस कसरी हुन्छ के हुन्छ मलाई थाहा छैन। कर्णालीबाट आएको आजको सिफारिस भनेको यो विशेष चलचित्र हो, एटलिस्ट उहाँहरूको लागि यो धेरैभन्दा धेरैले हेरौँ, यसलाई बरु कर छुट दिएर हुन्छ कि के गरेर हुन्छ। स्पेस मात्र मागेको थियौँ अस्तिसम्म, आज उहाँहरूले यसलाई ओपनली जति सक्दो धेरैलाई देखाइदिनु, हाम्रो ठाउँ हाम्रो लाइफस्टाइल हामीले भोगाई हाम्रो भोगाई देखाइदिउँ भन्ने माग हो उहाँहरूको है। त्यो पछि तपाईँको क्वेसन पछि अघि जुन ज्ञानेन्द्रले उठाउनु भएको इस्यु थियो, वर्गको विषयको इस्यु थियो, आजसम्म हामीले त्यो विषयमा खासै कुरा गरेको थिएनौँ। किनभने कुरा गर्ने त्यो मानसिकता नै भएको थिएन। फिल्म नै हलमा टिक्छ टिक्दैन भन्ने अन्यलको बिचमा फिल्मले के भन्न खोजिरहेछ भन्ने पाटोमा हामी जानै सकेका थिएनौँ। आज दाइले कुरा उठाइहाल्नु भयो र मलाई एउटा सिन याद आयो फिल्मको। फिल्ममा एउटा सिन छ, राधा प्रकाश, अब सस्पेन्स त्यस्तो बचेको पनि छैन, यसै पनि टिकटक भरि आइसकेका छ होइन। म त्यो सस्पेन्सलाई अहिले राख्दिनँ, स्पोइलर अलर्ट भनेर के भन्न चाहन्छु भने फिल्ममा पक्कै पनि कोटाका सामान्य कुराहरू पनि आएका छन् र वर्ग विभेदका कुराहरू पनि आएका छन् होइन। फिल्ममा एउटा सिन छ जहाँ एकजना अब राधाको क्यारेक्टर भनौँ न, राधाको पहिला म व्यवस्थाको कुरा गर्छु। हाम्रो संविधान त व्यवस्था के छ, दलित समुदायलाई रिप्रेजेन्ट गर्ने एउटा वर्गलाई चाहिँ निश्चित कोटा छुट्याइएको छ ताकि उहाँहरूले अपर्च्युनिटी पाउनुहोस् भनेर होइन। हाम्रो फिल्ममा राधा भन्ने क्यारेक्टर दलित परिवार बिलङ गर्नुहुन्छ, तर उसको बुवाको आर्थिक अवस्था यति न्यून छ कि उसले आठ क्लासपछि पढाउन नसकेर उसले बिहे गरेर पठाइदिएको छ। त्यो छुट्याइएको कोटा त्यो आठ क्लास पनि नपढेको एउटा राधाले कसरी उपयोग गर्ने हो त अब होइन। त्यो कोटा छुट्याउनु अगाडि त्यो वर्गमा भएको आर्थिक विपन्नतालाई चाहिँ पहिला एड्रेस गर्नुपर्ने हो कि त, अनि बल्ल त्यो कोटाको सदुपयोग हुने हो कि त। त्यस्ता राधाहरू कति आठ क्लास छोड्दै बिहारी भएर निस्केका होला नि त, उनीहरूलाई कसरी एड्रेस गर्ने त। जबसम्म उसको परिवारको आर्थिक उन्नति हुँदैन, जबसम्म उसलाई खाना लाउन पुग्दैन, बच्चालाई पढाउन सक्ने क्षमता डेभलप हुँदैन, तबसम्म त्यो कोटाको औचित्य छ कि छैन। कसले युज गर्छ त्यस्ता कोटा भन्दा जो आफ्नो परिवारको नजिक छ, जो शक्तिको नजिक छ, जसको पहुँच छ होइन। आखिर त्यो कोटाको सदुपयोग भइरहेको छ कि छैन त भन्ने कुराहरू हो। यस्ता कुराहरू विभिन्न चिजहरू छन् फिल्ममा जुन तपाईँले हेरेपछि थाहा पाउनुहुन्छ। ज्ञानेन्द्र सरले पनि उठाउनु भएको कुरा त्यही नै हो। त्यही हो, थ्याङ्क यू सो मच। अन्तिममा चाहिँ के भन्न चाहन्छु भने त्यो कथा चाहिँ एकदमै त्यो निष्कर्षमा पुगेको छैन, आधा छ। अब यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्छ। केही सक्सेस स्टोरी पनि छन्, त्यो समाजका सक्सेस स्टोरीलाई कसरी सम्बोधन गर्ने, अघि प्रदीपजीले भने जस्तै यो कोटाहरू कसरी पाउन सकिन्छ भनेर राज्यमा बस्ने मान्छेहरूलाई चाहिँ एउटा ध्यान आकर्षित गराउनलाई अब सशक्तिकरणको पाटाका कुराहरू पनि फिल्म मार्फत आउनु पऱ्यो। यसले चाहिँ नेगेटिभ मात्रै सन्देश दियो, सङ्घर्षको केही सक्सेस स्टोरी पनि छन् त्यहाँको। र अर्को चाहिँ के भन्दाखेरि अब एउटा प्रतिभालाई सङ्घर्ष
प्रतिभा आउनलाई कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुराको देखाएको छ र अब केही सक्सेस स्टोरी सबै ल्याएर अहिले अब प्रकाश टू आउनुपर्छ भन्ने चाहिँ म चाहिँ एक्ज्याक्टली डिमान्ड गर्न एकदम प्रष्ट रूपमा यो आवाज धेरै उठिरहेको छ प्रकाश टू भनेर प्रकाश टू त भनिराख्नु भएको छ तर डिरेक्टर यस्तो पर्नुभयो कि म टू त ज्यान गए बनाउला बनाउँदिनँ भन्ने खालको हुनुहुन्छ होइन म कन्भिन्स गर्ने ट्राईमा छु हिजो आधी आधीमा ओके हुनुभएको छ अब त्यो विषय चाहिँ के हो भने मैले पहिला इन्टरभ्यू दिँदाखेरि धेरै ठाउँमा भने कि म हिरोबाट एउटा कलाकार बन्न चाहन्छु होइन हिरो भन्न साथ लास्टमा आएर बचाउने मसिया हो तपाईँले खोजेको पनि सायद त्यो मसिया होला प्रकाशमा कहीँ कतै तपाईँले त्यो एउटा नायकपन एउटा हिरोइजम खोज्नु भएको थियो होइन त्यो मिसिङ फिल भइरहेको छ हामीले त्यसलाई किन त्यसै पनि छोडिरहेछौँ भन्दाखेरि समाजमा कति हामी मध्ये कति चाहिँ त्यस्तो लिडर बन्न सक्छौँ जो आएर अगाडि आएर आवाज उठाउन सक्छ त्यो कुनै पनि विषयमा होइन आवाज उठाउने पात्रको मात्रै कथा बनाउने या निमुका जो आवाज उठाउन सक्दैन त्यस्ता पात्रको पनि कथा उठाउने त क्लाइमेक्स पछाडि प्रकाशसँग कतिवटा अप्सन रहन्छ होइन त्यो चिजहरू विवेचना गर्नुहोस् उसँग के उपाय छन् त क्लाइमेक्स पछाडि प्रकाशसँग के उपाय छन् त अब ऊ हिरो बन्न सक्छ या सक्दैन ऊ हिरो बन्न सक्नु भनेको हामी सबैजना बन्न सक्नु हो किनभने उसले त्यो वर्गलाई रिप्रेजेन्ट गर्छ कि हामी सबैजना हिरो बन्न सक्छौँ त आजको डेटमा भन्ने कुरा यस्तो हुन्छ विचार कहिले पनि मर्दैन होइन आज हामी बिबीको विचार पनि फलो गरिरहेको छौँ माओको विचार पनि फलो गरिरहेको छौँ भने प्रकाश पनि एउटा विचार हो होइन कहिलेसम्म फलो गर्ने नगर्ने भन्ने अर्थै छैन जबसम्म यो विचार एड्रेस हुँदैन तबसम्म यो विचार मर्दैन प्रकाशको अर्थ पनि त्यही हो अँध्यारोलाई चिर्नको लागि बनाएको प्रकाश हो यो प्रकाश हतपत निप्छ जस्तो मलाई लाग्दैन अब त्यसमा हजुर हजुर फेरि तपाईँले सोध्नुहुन्छ नि त फेरि काका पाखा गऱ्यो भनेर हलमा फिल्म लागिरहेको छ प्रकाश तपाईँ सम्मान लिन जानुभयो भन्नुहुन्थ्यो अस्ति मैले तपाईँलाई जवाब दिएँ होला सायद हजुर होइन सम्मान भनेको मनबाट छ उहाँहरूले दर्शन भयो मैले थाहा पाएँ पुगिसकेँ मलाई होइन सम्मानभन्दा मेरो उपस्थिति कहाँ बढी इम्पोर्टेन्ट छ प्रकाशलाई साथ दिन जरुरी छ कि गएर एउटा बिहेमा चाहिँ जान जरुरी छ कि एउटा मलामी भाटामा या बिरामी भाटामा जानु जरुरी छ म बिरामी भाटामा जान बढी प्रिफर गर्छु बिहेमा जानुभन्दा बिहेमा यसै खुसियाली छ मेरो शुभकामना छ प्रेम गीतलाई शुभकामना पाएँ विकास बोर्डको ढिलै भए पनि धन्यवाद त्यही नै हो तर प्रकाशलाई बिरामी पार्न खोजिएको छ त्यही भएर मेरो साथ यहाँ छ प्रकाश सधैँ प्रकाश हुन्छ हजुर हो यस्तो भयो एकचोटि झिल्का लागिसकेपछि त्यो डढेलोको रूपमा फैलिने मात्रै हो त्यसलाई अब निभाउनको लागि कोही आउँछ भने त्यसैको हात जल्ने मात्रै हो होइन प्रकाशको डढेलो लाग्न सुरु भइसक्यो जुम्लाबाट विज्ञप्ति आइसक्यो यो विशेष चलचित्रको रूपमा आउनुपर्छ भएन भने विकास बोर्डको अगाडि धर्ना दिने हो कि सञ्चार मन्त्रालयको अगाडि जाने हो कि भनेर उहाँहरूले आफ्नो प्रष्ट थट राखिसक्नु भएको छ त्यो कारणले अब म हुनु या नहुनुले केही फरक पर्दैन त्यो ज्योति जलिसकेको छ अब म हुनु र नहुनुले फरक पर्दैन म आजसम्म यहाँ छु भोलिबाट म प्रेम गीत प्रचारमा आउट अफ नेपाल जाँदैछु त्यही हो थ्याङ्क यू सो मच शुभकामना हस् हस्